नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आभास दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा साहित्यिक प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तर आज प्रस्तुति चौथो प्रहर अन्य दिनभन्दा अझ विशेष रहेको छ। मित्रहरू, आज हामी यहाँहरूका साहित्यिक सृजना थाती राखेर नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भएका कविताहरू कवि तथा कवयित्रीको आफ्नै स्वरमा यहाँहरूमाझ राख्ने हामीले जमर्को गरेका छौँ। त्यसैले आज यदि यहाँहरूका सृजना सुन्न भएन भने यहाँहरूले अन्यथा नसोचिदिनु होला र आगामी हप्ता फेरि हामी यहाँहरूसँग जोडिनेछौँ र यहाँहरूका सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ। आज भने नेपाल प्रज्ञा प्रतिष्ठानको 64औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गरिएको राष्ट्रिय कविता महोत्सव 2078मा देश र विदेशका विभिन्न भागबाट सहभागी हुनुभएका प्रतियोगी कविहरूमध्ये प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गरी पुरस्कृत हुनुभएका कविका कविताहरू उहाँहरूकै आवाजमा सुन्नेछौँ। मित्रहरू, नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आफ्नो वार्षिक उत्सवको अवसर पारेर राष्ट्रिय कविता महोत्सव आयोजना गर्ने गर्दछ। यसपालि पनि नेपाल प्रज्ञा प्रतिष्ठानको 64औं वार्षिक उत्सवको उपलक्ष्यमा राष्ट्रिय कविता महोत्सव आयोजना गरिएको थियो र राष्ट्रिय कविता महोत्सव 2078मा देशको नक्सा शीर्षकको कविताका लागि भोजपुरकी कवि कविता राईको कविता देशको नक्सा प्रथम स्थान हासिल गर्न सफल भएको छ भने त्यसै गरी धादिङकी कवि अमृता स्मृतिको कविता डडेलोपछि पनि बसन्त आउँछ द्वितीय, त्यसै गरी ताप्लेजुङकी कवि सविता बरालको कविता आमा म आएँ अब तृतीय, त्यसै गरी बर्दियाका कवि निरञ्जना कुमारी चन्दको कविता युगिन प्रतिध्वनि तृतीय र त्यसै गरी नुवाकोटका कवि प्रकाश सिलवालको कविता बोधिसत्वको खोप तृतीय स्थान हासिल गर्न सफल भएका छन्। राष्ट्रिय कविता महोत्सवमा प्राप्त भएका विभिन्न कविताहरूमध्ये 41वटा कविता वाचनको लागि छनौट भएको थियो र वाचनको लागि छनौट भएका 41वटा कविता मध्ये यी 5वटा कविता देशको नक्सा कविता राई, डडेलोपछि पनि बसन्त आउँछ अमृता स्मृति, आमा म आएँ अब सविता बराल, युगिन प्रतिध्वनि निरञ्जना कुमारी चन्द र बोधिसत्वको खोप प्रकाश सिलवालको कविता पुरस्कृत हुन सफल भएका छन् र यो सफलताको लागि सम्पूर्ण कविहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यहाँहरूको साहित्यिक यात्रा, यहाँहरूको कविता यात्रा यस्तै तरिकाबाट सफल हुँदै अगाडि बढोस् भन्ने शुभकामना पनि हामी व्यक्त गर्दछौँ। मित्रहरू, आजको प्रस्तुति चौथो प्रहरमा हामी नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा प्रथम, द्वितीय र तृतीय हुन सफल कविताहरू कविको आफ्नै आवाजमा यहाँहरूमाझ राख्नेछौँ। मित्रहरू, चौथो प्रहरमा हामी विभिन्न गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। चौथो प्रहरको सुरुवातमा एउटा निकै सुमधुर तथा बिल्कुलै नयाँ गीत यतिखेर यहाँहरूमाझ राख्दैछु। चौथो प्रहरमा आज यहाँहरूले पहिलो पटक यो गीत सुन्दै हुनुहुन्छ र मलाई विश्वास छ यहाँहरूलाई यो गीत अवश्य मन पर्नेछ। र मित्रहरू, भर्खरै युट्युब मार्फत सार्वजनिक गरिएको यो गीत यतिखेर युट्युबमा चर्चा कमाउने क्रममा रहेको छ र यहाँहरूले चौथो प्रहरमा सुन्दै गर्नुभएको यो गीतलाई युट्युब मार्फत हेर्न पनि सक्नुहुनेछ। यतिखेर यहाँहरूमा राख्दैछु एउटा सुमधुर गीत र यो गीतलाई स्वरबद्ध गर्नुभएको छ दिनेश गौतमले, सङ्गीतबद्ध गर्नुभएको छ पुस्तक प्रसादले र लिपिबद्ध गर्नुभएको छ लक्ष्मी थापाजी, जो आफैमा राम्रो कविता लेख्नुहुन्छ र पछिल्लो समय उहाँले आफ्नो परिचयलाई गीतकारको रूपमा पनि स्थापित गर्नुभएको छ। आउनुहोस् मित्रहरू, चौथो प्रहरको सुरुवातमा यो सुमधुर गीत सुनौँ। यो गीत पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्रामबाट हामी फर्केर आउनेछौँ र राष्ट्रिय कविता महोत्सव 2078मा पुरस्कृत भएका कविताहरू कविकै आवाजमा यहाँहरूमाझ सुनाउनेछौँ।
घाउ लोकले के भन्ला देखाउ त मनको घाउ लोकले के भन्ला लुकाउ त भित्र भित्रै लुकाउ त भित्र भित्रै बिसाएर जाला बिसाएर जाला लुकाउ त भित्र भित्रै बिसाएर जाला बिसाएर जाला टाढा भयो तिमी पनि तिमीलाई बिर्सिनलाई मरिजानु पर्छ तिमीलाई बिर्सिनलाई मरिजानु पर्छ मेरै उमेर बाँच्नु प्रिया मेरै उमेर बाँच्नु प्रिया गरी खानु पर्छ तिमीले गरी खानु पर्छ मेरै उमेर बाँच्नु प्रिया गरी खानु पर्छ तिमीले गरी खानु पर्छ टाढा भयो तिमी पनि सपना देखाएर मरि जान्छु होला प्रिया सायद बहुलाएर मरि जान्छु होला प्रिया सायद बहुलाएर मरि जान्छु होला प्रिया सायद बहुलाएर छोटो व्यापारिक विश्रामपछि प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा आज हामी यहाँहरूका सृजनालाई थाती राखेर राष्ट्रिय कविता महोत्सव 2078मा पुरस्कृत भएका कविताहरू कविको आफ्नै आवाजमा सुनाइरहेका छौँ र मैले यतिखेर छोटो कुराकानी गर्दैछु। राष्ट्रिय कविता महोत्सवमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी कवि कविता राई जो भोजपुरमा हुनुहुन्छ र उहाँको कविता देशको नक्सा राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम स्थान हासिल गर्न सफल भएको छ। हजुर यहाँलाई स्वागत छ रेडियो सिटी एफएम 98.8 को यो विशेष प्रस्तुति चौथो प्रहरमा। धन्यवाद हरि सर, यो सुनौलो मौका दिनुभएकोमा म आभार व्यक्त गर्दछु। हजुर, र यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छौँ। धन्यवाद धन्यवाद। कस्तो महसुस गरिरहनु भएको छ? यो एउटा कविहरूको लागि एउटा ऐतिहासिक क्षण हो र यत्रो ऐतिहासिक क्षणमा प्रथम स्थान हासिल गर्दाको यहाँको खुसी हाम्रा मित्रहरूलाई अलिकति बाँडिदिनुहोस् न। म धेरै खुसी छु, किनभने यो हजुरले नै भनिहाल्नुभयो, यो ऐतिहासिक र नेपालकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण प्रतियोगिता हो होइन। र अर्को मानेमा के पनि खुसी छु भने म गाउँमा बसेर म पसलमा बसेर नै कलम चलाइरहेको कवि हुँ होइन। र अब यो एक महिला गृहिणी शिक्षिका पनि हुँ। अनेक बावजुद समस्याहरूको बावजुद चाहिँ अब कलम चलाइरहेको एउटा महिला जसले त्यति ठुलो एचिभमेन्ट गर्यो, राष्ट्रले नै सम्मान गर्ने एउटा जुन पुरस्कार जित्न सके,
त्यो चाहिँ आम चाहिँ अब चाहिँ सङ्घर्ष गरिरहेका लेख्नका लागि चाहना गर्ने सङ्घर्ष गरिरहेका महिलाहरूले पनि प्रेरणा हुन्छ जस्तो लाग्छ र म एकदमै धेरै खुसी छु। हजुर, विगतका दिनहरूमा हामी नेपाल प्रज्ञा प्रतिष्ठानको ठूलो प्रेक्षालयमा उपस्थित भएर यहाँहरूका कविता सुन्ने गर्थ्यौँ। यसपालि परिस्थिति त्यस्तो रहेन, भर्चुअल माध्यमबाट यहाँले वाचन गर्नुभयो, अलिकति नौलो पनि थियो। यो कस्तो महसुस गर्नुभयो यहाँले भर्चुअल माध्यमबाट सहभागिता जनाउँदाखेरि? हजुर, मैले पनि 3 पटक चाहिँ वाचनमा छनौट भएर प्रज्ञा भवनमा चाहिँ प्रस्तुत गरिसकेको हुँ प्रत्यक्ष रूपमा होइन। अब त्यो माहौल बेग्लै हुन्थ्यो होइन, वाचन गर्दाको अब चाहिँ एउटा एक किसिमको ऊर्जा होइन माहौल चाहिँ छुट्टै हुन्थ्यो। अब यो भर्चुअलमा पनि रमाइलो भयो। प्रज्ञाको प्रतियोगिता हो, धेरै चाहिँ दर्शकहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भन्ने भएपछि त्यो मैले चाहिँ त्यो प्रज्ञा भवनको चाहिँ हलसभा हलकै अनुभूति गरेर चाहिँ कविता वाचन गरेको थिएँ। खासै त्यसको चाहिँ लागेन, अलिकति गाउँमा भएको हुनाले नेटले पो समस्या गर्ने हो कि भन्ने चाहिँ चिन्ता थियो, तर त्यसले पनि साथ दियो, खुसी नै भए, राम्रै भयो। हजुर, र विगतका दिनहरूमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने गरेको यो कविता महोत्सव विभिन्न तरिकाबाट विवादित हुने गर्थे। यसपालि त्यो विवाद पनि सुनिएको छैन। यहाँलाई कस्तो लाग्छ यसपालि निष्पक्ष भएको हो? हुन त विगतका दिनहरू पनि निष्पक्ष हुने गर्थ्यो, त्यही पनि चर्चाहरू बाहिर आउने गर्थे, यसपालि आएन, के भन्नुहुन्छ? अब यो चाहिँ पहिला आउने कुराहरू अहिले आएको छैन भनेर मलाई पनि जानकारी आइरहेको छ होइन। मैले पनि खबर समाचारहरूमा हेरिरहेको छु। त्यस्तो विवाद अहिलेको यो प्रतियोगितामा आएन भन्ने कुरा सुनिरहेको छु होइन। अब त्यो मेरो लागि पनि एउटा गर्वको विषय, खुसीको विषय हो होइन। अब यो मैले त्यो 3 पटकसम्म चाहिँ केही पनि नभइकन कि वाचनमा छनौट हुँदै वाचन गर्दै केही पनि नभइकन चाहिँ विजयी हुनेहरूलाई बधाई दिँदै फर्केको एउटा प्रतिस्पर्धी हौँ होइन। त्यो कहिले पनि मलाई चाहिँ यो यहाँ चाहिँ त्यस्तो हुन्छ भन्ने चाहिँ महसुस नभएको हो। मेरो धैर्यता, मेरो निरन्तरताकै कारण म आज यो ठाउँमा छु र मैले कसैलाई पनि त्यसरी चाहिँ अब मलाई प्रथम बनाइदिनु भनेर मैले कसैलाई पनि भनेको छुइनँ, मलाई कसैले पनि भन्नु थाहा पनि छैन। त्यसो भएको हुनाले यो आफ्नो चाहिँ कविताको शक्ति सबैभन्दा ठुलो कुरा चाहिँ कविता अलिकति राम्रै हुनुपर्छ, शक्तिशाली हुनुपर्छ भनेर, मौलिक हुनुपर्छ भन्ने चाहिँ मलाई सिकाइ भयो। किनभने अहिले जति पनि मिडियाहरूमा साथीभाइहरूले भनिराख्नु भएको छ अब किन यो साल चाहिँ विवाद आएन भन्दाखेरि कविता मौलिक थियो होइन, अब शक्तिशाली थियो, अब लोकल बिम्बहरू प्रयोग गरिएको थियो र एउटा चाहिँ साधनारत कवि नै भएको हुनाले अब त्यस्तो विवाद आएन होला भनेर साथीभाइहरूले पनि भनिराख्नु भएको छ। मलाई चाहिँ त्यस्तो लागेन, मेरो चाहिँ अनुभूतिमा त्यस्तो छैन। साधना जो गरिराख्नु भएको छ उहाँहरूले यसमा त्यस्तो नसोचिकन निरन्तर साधना गरिराख्नु भयो हुन्छ। यहाँनिर त्यस्तो चाहिँ अब कवितालाई विशेष हेरिन्छ जस्तो चाहिँ मलाई लागेको छ, महसुस गर्छ। हजुर, विगतका दिनहरूमा हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता महोत्सवलाई हेऱ्यौँ भने नारीका कविताहरू विशेष गरिकन तृतीय स्थानतिर मात्रै आउने गरेका थिए र राष्ट्रिय कविता महोत्सवको एउटा ऐतिहासिक क्षण यो पनि रह्यो कि यहाँ एउटा नारी हुनुहुन्छ र यहाँको कविता प्रथम भएको छ। यो अझ बढी ऐतिहासिक क्षण रहेको छ, के भन्नुहुन्छ? हजुर, उहाँभन्दा अगाडि भैरवी भूगोल प्रथम भइसक्नु भएको छ, धेरै अगाडि। हजुर, एकपटक त हामी अब 4 जना महिला छौँ होइन। यो एक त महिलाहरूको लागि खुसीको क्षण हो, तर महिलाहरूले खुसी हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। किनभने कविताको शक्ति हेरिने हो, हेर्नुहोस् यसमा जात वर्ग लिङ्ग धर्म होइन त्यो हेरिने होइन। कविताको शक्ति, कविताको चाहिँ काव्यात्मकता, कविताको चाहिँ सन्देश होइन, कविताको बनोट, यी सबै कुरा कवितामा धेरै हुनपर्छ। त्यो कुराहरू हेरेर चाहिँ निर्णय गरिने भएको हुनाले अब यो चाहिँ म महिला भएको कारणले आएँ अथवा महिलाहरू खुसी हुनुपर्छ भन्ने भन्दा पनि कविताहरू आफ्नो लेख्नुपर्छ, कविताहरू शक्तिशाली हुनुपर्छ भन्ने चाहिँ सबैले बुझ्नुपर्छ। नमस्कार शिवा, म कविता राई भोजपुर। मेरो कविता म कोरिरहेकी छु देशको सक्लो नक्सा। म कोरिरहेकी छु देशको सक्लो नक्सा, खाली पानामा कोर्छु असंख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुखार चित्र। म कोरिरहेकी छु देशको सग्लो नक्सा, खाली पानामा कोर्छु असंख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुखार चित्र। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। अनायास
अनायास करेसाको डेल भत्किन्छ, पर्खाल उठाउँछु सिक्वासम्मै चिरा पर्न खोज्छ आँगन, कुर्कुच्चा दुखिन्जेल किच्छु टाल्छु र मेट्छु धाँचाहरू। विषाक्त हावा बोक्याउने आँधी उडाउनै खोज्छ मलाई, विषाक्त हावा बोक्याउने आँधी उडाउनै खोज्छ मलाई, बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई, छानाबाट खसेका पानीका तपकना समेत, छानाबाट खसेका पानीका तपकना समेत शिरदेखि पाउसम्मै बिजाउँछ मलाई। तर पनि उभिरहन्छु पहाड जसरी र घरको मुल्खाबो समातेर कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू, ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू, देवाल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार बनाइरहेका कमिलाहरू, सुन सुन भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, जहाँ उम्रिएर प्रेम र विश्वासको बिउ लटरम्म खुसीको घाम फल्छ। छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो धड्किरहेको छ त्यहाँ, छुटेका भूगोलसँगै छुटेका मनहरू समेत एकाकार भएको स्वाधीन देशको सक्लो नक्सा। धन्यवाद, नमस्कार। हजुर, हुन्छ। यहाँको यो कविता र यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू हरि सर, यो अवसर दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। तपाईँको एफएमको उतरतर प्रगतिको कामना। थ्याङ्क यू। हस्, धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले राष्ट्रिय कविता महोत्सवमा प्रथम स्थान हासिल गर्न सफल भएकी कवि कविता राईसँग कुराकानी गर्यौं र उहाँका कविता पनि हामीले सुन्यौं। देशको नक्सा शीर्षकको उहाँको कविता प्रथम स्थान हासिल गर्न सफल भएको थियो र यो कविता पनि यहाँहरूले सुनिसक्नु भएको छ। त्यसै गरी धादिङकी कवि अमृता स्मृतिको कविता डडेलो पछि पनि बसन्त आउँछ द्वितीय स्थान हासिल गर्न सफल भएको छ। यतिखेर हामी धादिङकी कवि अमृता स्मृतिसँग पनि छोटो कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई रेडियो स्टेडियम 98.8 को विशेष प्रस्तुति चौथो प्रहरमा। हजुर, धन्यवाद। र यहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको 64औं वार्षिकोत्सवमा आयोजित राष्ट्रिय कविता महोत्सव 2078मा यहाँको कविता डडेलो पछि पनि बसन्त आउँछ द्वितीय स्थान हासिल गर्न सफल भएको छ। यो सफलताको लागि यहाँलाई हार्दिक बधाई र आगामी दिनमा पनि यहाँको कविता यात्रा यस्तै सफलतापूर्ण तरिकाले अगाडि बढोस् हार्दिक शुभकामना पनि व्यक्त गर्छौँ। हजुर, धन्यवाद। हजुर, यो कविहरूको लागि एउटा ठूलो अवसर हो राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत हुनु भनेको। द्वितीय स्थान यहाँले हासिल गर्न सफल हुनु भएको छ। यो खुसी यहाँले कसरी व्यक्त गर्नुहुन्छ? मैले चाहिँ अब यो म चाहिँ यति बेला अत्यन्तै हर्षित पनि छु, खुसी पनि छु। पाठकले श्रोताले कविता पनि मन पराइदिनु भएको छ। त्यति मात्रै नभएर अब प्रज्ञा प्रतिष्ठानले पनि कविता माथि विश्वास गरेर कविता चाहिँ एउटा पुरस्कृत गरिदिनु भएको छ। कविता राम्रो छ भनेर गरिदिनु भएको छ। यसले चाहिँ मलाई अलिकति नयाँ जिम्मेवारी पनि थपिएको जस्तो, अब कविता लेख्दाखेरिमा चाहिँ अलिकति सोच विचार गरेर लेख्नुपर्ने जस्तो, हलुका किसिमको कविता लेखेर नहुने होइन, थप जिम्मेवारी थपिदिएको जस्तो मलाई आभास पनि भइरहेको छ। र सम्पूर्ण पाठकको श्रोताको चाहिँ मैले आशीर्वादलाई, मायालाई, स्नेहलाई, बधाईलाई चाहिँ सिरोपर गरेर सकेसम्म मैले चाहिँ अगाडि बढ्ने कोसिस गरिरहने नै छु। हजुर, यहाँको कविता यात्रा कहिलेदेखिको हो? कविता यात्राको कुरा गर्दा त अब अलिकति लामै छ। म चाहिँ अब सानो हुँदादेखि नै 9 वर्षको हुँदादेखि नै चाहिँ मैले कविता लेख्न सुरुवात गरेको हो। तर अब राष्ट्रिय स्तरमा चाहिँ मैले अलिकति पाठकहरूले मलाई चिन्न थाल्नु भएको चाहिँ त्यस्तै 7-8 वर्ष जति भयो। हजुर, र राष्ट्रिय कविता महोत्सवमा योभन्दा अगाडि पनि यहाँले सहभागिता जनाउनु भएको थियो अथवा यो पहिलो पटकमै यहाँले द्वितीय स्थान हासिल गर्न सफल हुनु भएको हो? हजुर, 2074 सालमा तेस्रो स्थान हासिल गरेको थिएँ। हजुर हजुर हो। र अहिले द्वितीय स्थान हासिल गर्नु भएको छ र आगामी दिनमा प्रथम स्थान हासिल गर्न पनि सफल रहनुहोस्, यहाँलाई शुभकामना व्यक्त गर्छौँ। र यसपालि राष्ट्रिय कविता महोत्सवमा
4जना नारीहरूले यो सफलता हासिल गर्नुभएको छ। यो एउटा ऐतिहासिक क्षण पनि हो। प्रथम, द्वितीय, तृतीय स्थान नै नारीले हासिल गर्नुभएको छ। यो सुखद क्षणलाई यहाँले कसरी चाहिँ व्यक्त गर्नुहुन्छ? मैले चाहिँ यसलाई नारीले हासिल गरेको भन्दा पनि एउटा कविताले हासिल गरेको भन्ने चाहिँ मैले बुझ्छु। किनभने कविको, एउटा साहित्यकारको, स्रष्टाको कुनै लिङ्ग हुँदैन, कुनै भूगोल हुँदैन। हामीले पनि भन्ने गरेका छौँ विगतका दिनहरूमा पुरुषहरू सबै हुँदा र एउटा मात्रै नारी हुँदाखेरिमा पुरुषले हासिल गरेको भन्ने कुरा कतै पनि आउँदैन। तर यसपालि चाहिँ नारीहरू चाहिँ अलिकति आएको र पुरुष एकजना मात्रै परेको हुनाले यो कुरा आइराखेको छ। राम्रो त सुखद पक्ष त हो। अब नारीहरूले चाहिँ अलिकति उत्कृष्ट लेख्न थालेका छन् होइन। पहिला पनि लेख्थे, नलेखेका होइनन्, तर पनि उनीहरूले स्थान पनि पाउन थाले। त्यो भन्ने कुरा एउटा सफलता पनि हो, खुसीको कुरा पनि हो। तर एउटा नारी मात्रै सीमित त्यसरी चाहिँ हेर्नु चाहिँ ठिक हो जस्तो चाहिँ मलाई लाग्दैन। नमस्कार, म अमृता स्मृति धादिङबाट। मेरो कविताको शीर्षक रहेको छ डढेलो पछि पनि बसन्त आउँछ। हरियो सुसाइड नोट बोकेका परदेशीहरू आउँथे, मगमगाउँथे हार्दिक भावहरू, झमझमाउँथे प्रेयसीका पाउजु र घिस्रिरहन्थ्यो बुढो लौरी। आमाको घाँसको भारीसँगै गुन्जिन्थ्यो जुहारी, गन्किरहन्थ्यो आदिवासी धुन। ती सबै कहाँ गए? विज्ञान, दर्शन र इतिहास सुनेर थोत्रिएको पिँढीको गुन्द्री बिर्सिएर कुन यात्रामा निस्किए माथिल्ला घरे माइलाबा। भोलि यही बाटोमा भेटिएला नभेटिएला आमाका पैतालाका डोबहरू, न कुनै आहत न कुनै पदचाप। समय आफै मलामी आफै मुर्दा बनेर लम्पसार छ। ए छिरिङ ए खान चित्र प्रदर्शन गर्न किलोको आड चाहिए जस्तै देशलाई चाहिएको छ हाम्रा पाखुराहरूको आड, हाम्रा चेतनाहरूको आड। मौरीहरू मुर्झाउन नखोज, भर्नै बाँकी छ यो देशको घारमा महको चमक। झुल्किन्छ हामीले जीवनभर खोजिरहेको उज्यालो घाम। पर्दा बनेको यो कैदी समयमा पनि तराई, चुरे, भाबर र पहाडमा, महाभारत, हिमाल र भोटमा कुन कुन जातका फूल फक्रिसके होलान्। जङ्गलमा डढेलो पछि पनि रुखबिरुवा पलाउँछन्। आखिर जङ्गलमा डढेलो पछि पनि बसन्त आउँछ। धन्यवाद। हजुर, हुन्छ। यहाँलाई यो सफलताको लागि धेरै धेरै शुभकामना फेरि पनि व्यक्त गर्छौँ। यहाँको कविता पनि हामीले हाम्रा मित्रहरूलाई सुनाइसकेका छौँ। हुन्छ, यहाँलाई आगामी दिनमा पनि यस्तै सफलताको शुभकामनासहित यो समयको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हस्। हजुर मित्रहरू, हामीले भर्खरै कविता पनि सुन्यौँ र कुराकानी पनि गऱ्यौँ अमृता स्मृति, जो धादिङकी कवि हुनुहुन्छ, र उहाँको कविता डढेलो पछि पनि बसन्त आउँछ राष्ट्रिय कविता महोत्सव 2078मा द्वितीय स्थान हासिल गर्न सफल भएको छ। यसपालि राष्ट्रिय कविता महोत्सवमा एकजना मात्र पुरुष पुरस्कृत हुनुभएको छ, प्रकाश सिलवाल, बोधिसत्वको खोप कविताबाट। र अमृता स्मृतिले भन्नुभएको जस्तै हुन त यो नारी पुरस्कृत हुनुभएको होइन, नारीले लेखिनु भएको कविताहरू पुरस्कृत भएका हुन्। र यसबाट के पनि प्रष्ट हुन्छ भन्दाखेरि लेखनमा जसरी पुरुष अगाडि बढिरहेका छन्, सँगसँगै नारी पनि अगाडि बढिरहेका छन् र नारी पनि उत्कृष्ट कविता लेख्न सफल हुन्छन्, सक्षम छन् भन्ने उदाहरण चाहिँ राष्ट्रिय कविता महोत्सव 2078ले दिएको छ। मित्रहरू, आज हामी प्रस्तुति चौथो प्रहरमा राष्ट्रिय कविता महोत्सव 2078मा पुरस्कृत भएका कविताहरू कविको आफ्नै आवाजमा सुनिरहेका छौँ। यतिखेर फेरि अर्को एउटा सुमधुर गीत यहाँहरूमाझ राख्ने बेला भएको छ। एउटा सुमधुर गीत यतिखेर यहाँहरूमाझ राख्दैछौँ। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ राजेश पाइ राईले, सङ्गीतबद्ध गर्नुभएको छ डिबी लामाले र लिपिबद्ध गर्नुभएको छ लक्ष्मीप्रसाद मिश्रले। यो गीत तपाईँका लागि। यो गीत पछाडि समय रहेनछ छोटो व्यापारिक विश्रामको, र व्यापारिक विश्रामबाट फर्केर आएर हामी राष्ट्रिय कविता महोत्सवमा तृतीय स्थान हासिल गर्न सफल भएका 3वटा कविता अझ बाँकी छन्। ती कविताहरू यहाँहरूमा राख्नेछौँ। छातीभित्र सजाएर
राखेको थिए मैले छातीभित्र सजाएर राखेको थिए मैले मलाई आँसु पिलाएर एक्लो मलाई बनाएर कहाँ गयो अहिले छातीभित्र सजाएर राखेको थिए मैले सातै जन्म तिमी मेरो भनी हामी दुवै कसम खान्थ्यौं सातै जन्म तिमी मेरो भनी हामी दुवै कसम खान्थ्यौं बाध्यताले देखो चोखो माया तिमीलाई धेरै भयो सोझो मनलाई लत्याएर दुनियाँलाई हँसाएर आज किन पराई भयो छातीभित्र सजाएर राखेको थिए मैले मलाई छोडी जानु थियो भने माया जालमा किन पार्यो मलाई छोडी जानु थियो भने माया जालमा किन पार्यो पल पल दुख्ने किन दियो आउँछौ भने फर्किएर म सधैँ पर्खिनेछु सकिन अरू कै हुन नाता सक्छु बिर्सिदिन तिमीलाई सम्झिनेछु छातीभित्र सजाएर राखेको थिए मैले
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा आज हामी यहाँहरूका सृजनालाई थाती राखेर राष्ट्रिय कविता महोत्सव 2078मा पुरस्कृत भएका विभिन्न कविताहरू कविको आफ्नै आवाजमा सुनाइरहेका छौँ। यहाँहरूले राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम स्थान हासिल गर्न सफल भएको कविता राईको कविता देशको नक्सा सुनिरहनु भएको छ। कविता राई भोजपुरकी कवि हुनुहुन्छ। त्यसै गरी धादिङकी कवि अमृता स्मृतिको कविता डढेलो पछि पनि बसन्त आउँछ, जो द्वितीय स्थान हासिल गर्न सफल भएको थियो। उक्त कविता र कविसँगका छोटा कुराकानी पनि यहाँले सुनिसक्नु भएको छ। अब पालो आएको छ ताप्लेजुङकी कवि चबिता बराल। उहाँको कविता आमा म आएँ अब तृतीय स्थान हासिल गर्न सफल भएको छ। यतिखेर चौथो प्रहरमा हामी सबिता बरालको कविता आमा म आएँ अब यहाँहरूमाझ राख्दैछौँ। नमस्कार, म सबिता बराल। मेरो कविताको शीर्षक छ आमा म आएँ अब। यो कवितालाई मैले शार्दुल विक्रीडित छन्दमा उन्ने प्रयास गरेकी छु। कविता सुरु हुन्छ यसरी। हाँस्छन् शैल मनुष्य पल्लवित छन्, बोल्छन् शिला गौरवा, इन्द्रेणीमय चाक धर्मथरले छर्छन् सुधा सौरभा। यस्तो सृष्टिकला अमूल्य निधिको बोकी महासागर, थोपो खोज्न कतै म जन्न जननी आएँ म आएँ अब। थोपो खोज्न कतै म जन्न जननी आएँ म आएँ अब। मिठो स्वागत बुद्धको सयरमा पस्कन्छ गिर्जा घर, मेरो वैदिक ज्ञान तर्छ जगमा विज्ञानको सागर। रोदी मादल धान नाच जितिया, बन्धुत्वका रक्षक, गाउँ गान सयौं थुङ्गा सँगसँगै आमा म आएँ अब। गाउँ गान सयौं थुङ्गा सँगसँगै आमा म आएँ अब। टोपी बक्खु तयार छन्, सडकमा नाङ्गा नरुन् कतै, किङ्कर तन्त्य बुढा बन्न नपरोस् भोकाहरूले अझै। यार्चा गुम्बु चिराई तो कलुषता निर्मूल पार्दै सब, बाँच्ने विश्व बचाउने रहरले आऊ म आएँ अब। बाँच्ने विश्व बचाउने रहरले आऊ म आएँ अब। मेरा पाउ समृद्ध छन्, शिर उचो छाती खुला निर्मला, सीमामा फलफत्रका कलमले गर्दैछु हस्ताक्षर। साझा लक्ष्य विकासको मुलुकमा मेची र कालीसँग, नौलाद्वार सुशान्तिका प्रगतिका खोलेर आएँ अब। नौलाद्वार सुशान्तिका प्रगतिका खोलेर आएँ अब। बोकी माथामा विश्व साथ नउठे, के काम यो शैलको, कोसी झै अभिशान्त बग्न नसके, के अर्थ यो शैरको। मेरा शैल शिखा सुरम्य सरिता, साँचेर राखौँ सब। मेरा शैल शिखा सुरम्य सरिता, साँचेर राखौँ सब। आफ्नै आँगनमा निचोर्छु पसिना आमा म आएँ अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा म आएँ अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा म आएँ अब।
हस् धन्यवाद। मित्रहरू, भर्खरै यहाँहरूले टाप्लेजुङकी कवि सविता बरालको कविता आमा म आएँ अब सुन्नुभयो, जुन कविता नेपाल प्रज्ञा प्रतिष्ठानको 64औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित राष्ट्रिय कविता महोत्सव 2078मा तृतीय स्थान हासिल गर्न सफल भएको थियो। मित्रहरू, राष्ट्रिय कविता महोत्सवमा 3वटा कविताले तृतीय स्थान हासिल गरेका छन्। भर्खरै यहाँहरूले सविता बरालको कविता आमा म आएँ अब सुन्नुभयो। त्यसै गरी बर्दियाकी कवि निरञ्जना कुमारी चन्दको कविता युगिन प्रतिध्वनि पनि तृतीय स्थान हासिल गर्न सफल भएको छ। यतिखेर हामी चौथो प्रहरको यो बसाइमा बर्दियाकी कवि निरञ्जना कुमारी चन्दको कविता युगिन प्रतिध्वनि यहाँहरूमा राख्दैछौँ। नमस्ते, म निरञ्जना चन्द निरु। मेरो कविताको शीर्षक छ युगिन प्रतिध्वनि। अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू। अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू र सिमानाका रक्तरञ्जित कथाहरूले निम्त्याइएका युगिन त्रासदीहरूमा छातीमा अड्याएर जीवन पिएदेऊ घामका लप्काहरू। छातीमा अड्याएर जीवन पिएदेऊ घामका लप्काहरू। छाइदेऊ शीतलता सँगालेर जुनका टुक्राहरू। लाइदेऊ माला उनिएर गुराँसका थुङ्गाहरू। लाइदेऊ माला उनिएर गुराँसका थुङ्गाहरू। विशाल हृदयहरूको खानी विश्व भूगोलको एक टुक्रा मेरो देश। विशाल हृदयहरूको खानी विश्व भूगोलको एक टुक्रा मेरो देश। धावा दिएर गाउँछ गीत वीरताको र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर। र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर। भुइँको एक चिम्टी माटो उठाई गाउँछु गीत सगरमाथा उचाइको। गाउँछु गीत सगरमाथा उचाइको। छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराई कोहिनूर उज्यालामा। छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराई कोहिनूर उज्यालामा। गरिदेऊ बिजारोपन शान्तिका सम्बोधि आँखाहरूको। गरिदेऊ बिजारोपन शान्तिका सम्बोधि आँखाहरूको। विश्व ब्रह्माण्डभर गुन्जाएर बुद्धका मन्त्र ध्वनिहरू। विश्व ब्रह्माण्डभर गुन्जाएर बुद्धका मन्त्र ध्वनिहरू। उडाइदेऊ सेता परेवाका जोडीहरू। रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर। रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर छरिदेऊ मानवताका सम्यक बीजहरू। आऊ शरमका पुजारीहरू पौरखी जिजी बिसा फुलाएर। आऊ शरमका पुजारीहरू पौरखी जिजी बिसा फुलाएर फिजाइदेऊ दायित्वका नवरङ्ग आकाशभरि। समृद्धिका आशातीत रङ्गहरू इन्द्रनीमा। समृद्धिका आशातीत रङ्गहरू इन्द्रनीमा पोतिदेऊ धरतीमा झिकाएर। चिहानबाटै जुर्मुराएर बिहानबाटै बिउजिएर। चिहानबाटै जुर्मुराएर बिहानबाटै बिउजिएर रोपिदेऊ समानताका सुन्दर बोटहरू। रोपिदेऊ समानताका सुन्दर बोटहरू। जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा। जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा मैदानबाट दौडिँदै चुचुराबाट गर्जिँदै खेलिदेऊ पौठे जोरी सती साल भएर। खेलिदेऊ पौठे जोरी सती साल भएर। उठाए झुपडीका ताता मान्छेहरू। उठाए झुपडीका ताता मान्छेहरू सल्काइदेऊ चिराग मूर्छना जगाएर। सल्काइदेऊ चिराग मूर्छना जगाएर। जागा ए किनारी किरित निनाउरा मान्छेहरू। जागा ए किनारी किरित निनाउरा मान्छेहरू बुलन्द गराइदेऊ दबाइएका आवाज। बुलन्द गराइदेऊ दबाइएका आवाज। पुरिदेऊ गहिरा खाडलहरू। पुरिदेऊ गहिरा खाडलहरू। धन्यवाद। मित्रहरू, भर्खरै यहाँहरूले राष्ट्रिय कविता महोत्सव 2078मा
तृतीय स्थान हासिल गर्न सफल कविता युगेन प्रतिध्वनि सुन्नुभयो र सुनाउँदै हुनुहुन्थ्यो बर्दियाकी कवि निरञ्जना कुमारी चन्द। र मित्रहरू, आज चौथो प्रहरमा हामी राष्ट्रिय कविता महोत्सव 2078मा पुरस्कृत भएका कविताहरू यहाँहरूमा आज सुनाइरहेका छौँ कविको आफ्नै आवाजमा। र यसपालि राष्ट्रिय कविता महोत्सवमा 3वटा कविता तृतीय भएका छन्। अब एउटा मात्र कविता बाँकी रहेको छ। यहाँहरूले अरू सबै कविता कविको आफ्नै आवाजमा सुनिसक्नु भएको छ। अबको पालो प्रकाश सिलवाल जो नुवाकोटका कवि हुनुहुन्छ, उहाँको कविता बोधिसत्वको खोप तृतीय स्थान हासिल गर्न सफल भएको छ। र यतिखेर यहाँहरूमा आज राख्दैछु नुवाकोटका कवि प्रकाश सिलवालको कविता बोधिसत्वको खोप, कवि प्रकाश सिलवालको आफ्नै आवाजमा। नमस्कार, मेरो कविताको शीर्षक बोधिसत्व खोप। कुनै जादुगरले कागजका पानाहरूलाई चपाई चपाई स्वाट्ट निलेर भल भल्ती पानी निकाले झैं किन चटक हेर्न विवश छन् स्वयम्भूका आँखाहरू। घरि कर्म मौरीहरूलाई डकैतीले झैं घेर्न खोज्छ, घरि आफैलाई जिउँदै जलाएको सपना देख्छ र आफ्नै मलामीको जुलुसलाई घण्टौं कर्कश सम्बोधन गर्छ। यो कस्तो संक्रमण हो जसले लाली गुराँसको सुगन्धमा बाँचिरहेको डाँफे चरीको श्वास थैलीलाई चल बनाउन दिँदैन। प्राण वायु प्रवाह हुने कोशिका पत्रलाई नै कुनै समय नेपालको मानचित्रबाट कालापानी लिपुलेख र लिम्पिया धुरालाई अलग गराइए झैं क्षणभरमै अलग गराइदिन सक्छ। रक्त नलीभित्रको होमोग्लोबिन तत्त्वलाई चैत मासको खहरे झैं सुकाइदिएर आनन्द लिन चाहन्छ। अशान्ति र पृथकतावादका सूत्रधारहरूलाई रानी महलका जोडीले झैं असीम प्रेमको आलिङ्गन सुम्पन छोड्दैन। यति बेला म आधुनिक धन्वन्तरी भएर समृद्धिको धरहरालाई सम्झिएर एउटा त्यस्तो मेसिन बनाउँदैछु जसले तुरुन्तै पत्ता लगाउनेछ यो भयानक भाइरसका कारण र असरहरू, प्रिय बुद्ध भूमि विरुद्धका घातक कुण्ठा र तुच्छ स्वार्थका बीजहरू। सुन, म त्यस्तो बोधिसत्व खोप बनाउँदैछु जसले पहिलो मात्रामै परास्त गर्नेछ सगरमाथा हाँस्दा रमाउन नसक्ने विकृत स्नायु ग्रन्थीका तमाम संक्रमणहरू। सुन, म त्यस्तो बोधिसत्व खोप बनाउँदैछु जसले पहिलो मात्रामै परास्त गर्नेछ सगरमाथा हाँस्दा रमाउन नसक्ने विकृत स्नायु ग्रन्थीका तमाम संक्रमणहरू। धन्यवाद। प्रस्तुति चौथो प्रहरमा आज हामी यहाँहरूलाई राष्ट्रिय कविता महोत्सव 2078मा पुरस्कृत भएका कविताहरू यहाँहरूलाई सुनाइरहेका छौँ र अन्तिममा यहाँहरूले सुन्नुभयो नुवाकोटका कवि प्रकाश सिलवालको कविता बोधिसत्वको खोप, उहाँको आफ्नै आवाजमा। मित्रहरू, फेरि पनि हामी राष्ट्रिय कविता महोत्सव 2078मा पुरस्कृत हुनुभएका सम्पूर्ण कविज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छौँ र आगामी दिनमा यहाँहरूको कविता यात्रा यस्तै सफलतापूर्ण तरिकाले अगाडि बढोस् र आगामी दिनमा पनि यहाँहरूका यस्तै ओजपूर्ण कविताहरू हामी पाठकहरूले पढ्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्छौँ। र आज प्रस्तुति चौथो प्रहरमा यहाँहरूले आफ्नै आवाजमा यी सुन्दर कविताहरू वाचन गरिदिनु भयो, यसको लागि पनि धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि चौथो प्रहरबाट बिदा मागेर जाने बेला भएको छ र जाँदा जाँदै अर्को एउटा सुमधुर गीत यतिखेर यहाँहरूमा आज राख्दैछु। मित्रहरू, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ किरण भुजेल र एलिना चौहानले, सङ्गीतबद्ध गर्नुभएको छ सङ्केत अगस्तीले र यो गीतलाई लिपिबद्ध म आफैले गरेको छु र म आफैद्वारा लिपिबद्ध यो गीत यतिखेर जाँदा जाँदै यहाँहरूलाई सम्झना स्वरूप छोडेर जाँदैछु र आजको लागि विशेष प्रस्तुतिबाट मैले बिदा लिने बेला भएको छ। यहाँहरूका कविताहरू हामी आगामी हप्ता अवश्य पनि सुन्नेछौँ र त्यतिन्जेलका लागि म हरिराम पौडेल यहाँहरूमा आजबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि। सँगसँगै हतासमै हिँड्ने बाचा थियो, हामी बिच अझ मरी चोखो नाता थियो।
के भो पारी तर्ने पोला बिचमै भाँचियो अनायसे के भो पारी तर्ने पोला बिचमै भाँचियो दुःखहरू बिसाए थे मनको चौतारीमा खोट केही थिएन हाम्रो दौतारीमा दुःखहरू बिसाए थे मनको चौतारीमा खोट केही थिएन हाम्रो दौतारीमा धोका हुन्न जीवनमा यही बाछा थियो हामी बिच अजम्मरी चोखो नाता थियो अनायसे के भो पारी तर्ने पोला बिचमै भाँचियो अनायासे के भो पारी तर्ने पोला बिचमै भाँचियो ससरी टुक्रिदियो वचनको महल तिमी छैनौ जिन्दगीमा छैन केही सरल सिसासरी टुक्रिदियो वचनको महल तिमी छैनौ जिन्दगीमा छैन केही सरल सुख दुःख बढौला यही बाचा थियो हामी बिच अजम्मरी चोखो नाता थियो अनायसे के भो पारी तर्ने पोला बिचमै भाँचियो सँगसँगै हात समय हिँड्ने बाचा थियो हामी बिच अजम्मरी चोखो नाता थियो अनायासे के भो पारी तर्ने पोला बिचमै भाँचियो